नमस्कार। बहसमा क्लाइमेट चेन्ज जलवायु परिवर्तनका विषयमा आम नागरिकलाई जानकारी गराउने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। अहिले हिउँदको याम सुरु हुन लागेको छ। हिउँदमा हिमालमा हिउँ पर्दै जान्छ, हिउँको मात्रा बढ्दै जान्छ र बिस्तारै चैत लागेपछि हिउँ फेरि पग्लँदै पनि जान्छ। तर हामी जहाँ छौँ काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा गएर उत्तरतिर फर्केर हेर्ने हो भने नेपालको हिम श्रृङ्खलाको पहिलो लेयरमा हिउँ देखिँदैन। लगभग काला पहाडहरू मात्रै देखिन्छन्। जहाँ हिमाल देखिएको छ त्यो चाहिँ तिब्बततिरको हिमालमा हिउँ देखिन्छ। जुन ढङ्गबाट यस हिउँ पग्लँदै गएको छ त्यसले हामीलाई पार्ने प्रभाव र हिउँ पग्लँदै जाँदाखेरि हिमतालहरूमा पर्ने दबाव, हिमतालहरू फुट्ने सम्भावनाका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र सँगसँगै कुराकानी गर्छौँ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जुन नेपालको भ्रमण गर्नुभयो त्यसबाट नेपालले के प्राप्त गर्न सक्यो, के सिक्यो भन्ने विषयमा पनि कुरा गर्छौँ। यसका लागि हामीसँग हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अति कम विकसित मुलुकका विषयका जलवायु सल्लाहकार तथा क्लाइमेट एनालिटिक्स साउथ एसियाका प्रमुख मन्जित ढकाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। सुरुमा हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट चाहिँ हिमालमा हिउँको मात्रा कम हुँदै गएको विषयमा छ। एकचोटि यो रिपोर्ट हेरौँ। विश्वमा बढ्दै गएको तापक्रमले सबैभन्दा पहिलो असर हिमाललाई पर्ने गरेको छ। हिमाललाई पर्ने असरले नेपाल जस्तो भूगोल भएको देशलाई ठुलो असर पर्ने विज्ञहरूको भनाइ छ। विकसित देशको तुलनामा कार्बन उत्सर्जन कम गरे पनि जलवायु परिवर्तनको सबैभन्दा बढी मार नेपालले बेहोर्दै आएको छ। जल तथा मौसम विज्ञान विभागले सन् 1971 देखि 2014 सम्मको तथ्याङ्क विश्लेषण गरेर सन् 2017 मा नेपालको प्रति वर्ष अधिकतम तापक्रमको वृद्धि दर 0.056 डिग्री रहेको जनाएको थियो। दशक पहिले सेता देखिने हिमाल अहिले काला पहाड जस्ता देखिन थालेका छन्। हिमरेखा माथि सर्दै जानु, हिमालमा हिउँ नपर्नु र परेको हिउँ चाँडै बिलाएर जाने र हिमालका फेदमा हिमतालको क्षेत्रफल बढ्दै जाने गरेको तथ्यले जलवायु परिवर्तनको सिधा असर हिमालमा परेको सहजै अनुमान गर्न सकिन्छ। सन् 2000 पाकिस्तान भुटानका ग्लेसियरहरूको बृहत अध्ययन गरेको इसिमोडको अध्ययन प्रतिवेदनले 47 वटा खतरनाक हिमताल मध्ये नेपालमा 21 वटा हिमताल फुट्न सक्ने जोखिम औल्याएको छ। पर्यटन मन्त्रालयका अनुसार नेपालमा 6000 मिटर भन्दा माथि उचाइका 1310 भन्दा बढी हिमालहरू छन्। कुनै पनि हिमताल फुट्यो भने हिमतालबाट बगेर जाने नदी आसपासको बस्ती हिमालदेखि तराईसम्मै बगाउने जोखिम उत्तिकै छ। जलवायु परिवर्तनको असर सबैभन्दा बढी हिमालय क्षेत्रमा परेको छ। अहिले हिमालमा हिउँ पर्नै छाडेको मात्रै छैन, सेता हिमालहरू काला पहाडमा रूपान्तरण हुने अवस्थामा छन्। विश्वका शिर हाम्रा हिमाललाई जोगाउँदै हिमगाथाको कहानीलाई नेपालको आर्थिक उन्नति र समृद्धिसँग जोड्नतर्फ सबैको ध्यान जान जरुरी छ। यो जुन खालको समस्या देखिन थालेको छ हिमालहरूमा, हिमालमा हिउँ नदेखिने र काला पत्थर हेर्न हिजो सगरमाथाको बेस क्याम्प पुग्ने मानिसहरूका लागि काला पत्थर जहाँ तै देखिने स्थिति बन्दै गएको छ। यसले हाम्रो मुलुकलाई कस्तो प्रभाव पार्ला? हामीले कोही समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो बुझाइ के रहन्छ भने यो हिमालको हिउँ
त्यो हिमालकै समस्या हो। अब यसले धेरै असर गरे, ती बस्ने मान्छेलाई असर गर्ला नि भन्ने जस्तो बुझिन्छ। तर यसको असर चाहिँ अहिले पनि समग्र क्षेत्रमा र दूरगामी असरहरू अझ बढी पर्दो रहेछन्। अब के छ त भनेर हेर्दा हामीले नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो अर्थतन्त्रका मुख्य स्रोतहरू कृषि, पर्यटन र जलविद्युत, यी तीनवटालाई मात्रै हेर्ने हो भने हिउँ पग्लनको चाहिँ यसको डाइरेक्ट होइन सम्बन्ध चाहिँ यो तीनैवटा क्षेत्रमा देखिन्छ। कृषिमा सिँचाइमा आउने समस्या, हाम्रो जलविद्युत उत्पादनमा हामीले जुन खालको एउटा आत्मनिर्भर हुँदै गइरहेको र अहिले त होइन हामीले चाहिँ अब निर्यात गर्न सुरु गरिसकेको अवस्था र हाम्रा धेरै लगभग सबै यो हाइड्रो पावरहरू चाहिँ कति पानी छन्, पानीको बहाव कति छन् भन्नेमा केन्द्रित छन्। तर भविष्यमा पृथ्वीको तापमान बढ्दै जाँदा त्यसले पार्ने असरको हिसाबले पानीको बहाव कस्तो हुन्छ भन्ने मूल्याङ्कन हामीले गरेका छैनौँ। तेस्रो अब पर्यटनमा त प्रत्यक्ष रूपमा हिउँ होइन नहुने र कम हुने, हिमाल हेर्न आउने भन्छ, हिमालमा हिउँ छैन भने त्यसको अर्थ रहेन, अर्थ त देखिने भइ नै हाल्यो। भनेपछि हाम्रो यो असर चाहिँ समग्र जीविकोपार्जनमा, हाम्रो आर्थिक समृद्धि ल्याउने हाम्रा जति पनि योजनाहरूमा यसले चाहिँ असर गरेको र दूरगामी रूपमा पछि त होइन भविष्यमा पर्ने असरहरू त अझ भयावह छन् भन्ने देखिन्छ। अनि मैले अर्को प्रश्न पनि यसैमा जोड्न खोजेँ, जस्तो हिउँ पग्लिँदै जाँदाखेरि हाम्रा हिमतालहरू त्यहाँ त पानीको मात्रा बढेर जाने भयो, त्यो फुट्ने र त्यसबाट निम्तिन सक्ने खतराको स्थिति के छ? किनभने 21वटा हिमाल चाहिँ यो खतराको उसमा राखिसकिएको छ। भर्खरै प्रकाशित भएको प्रतिवेदनले के भन्छ भने यो क्षेत्रमा होइन यो हिन्दुकुश हिमालय कार्यक्रम यो क्षेत्रमा झन् 47वटा त्यस्ता हिमतालहरू फुट्ने खतरामा छन्। तीमध्येका 21वटा नेपालमा परे। यो क्षेत्रमा झन्डै 2500वटा जति त्यस्ता हिमताल रहेछन्। ती मध्येमा अघि मैले भनेको 47वटा चाहिँ जुनैसुकै समयमा फुट्ने खतरामा रहेका। हामीले त्यस्तै खालको उदाहरण झन्डै 1 महिना अगाडि भारतको सिक्किममा देख्यौँ र त्यहाँ जनधनको क्षति सँगसँगै एउटा ठुलो हाइड्रो पावर प्लान्ट नै बगाएर पनि लग्यो। अब त्यसलाई हाम्रो सन्दर्भमा मात्रै हामीले होइन दाँच्ने हो भने हाम्रा हाइड्रो पावरहरू एउटामा मात्रै अहिले असर गर्ने हो भने त्यसको चाहिँ आजकै दिनदेखि हामीले असरहरू भोग्न जस्तो नेपालको सन्दर्भमा जहिले पनि छोरोल्पाको कुरा गरिन्छ। छोरोल्पाको कुरा गर्यो भने तामाकोसी हाइड्रो पावर त्यही छ, प्रत्यक्ष र सबैभन्दा ठुलो प्रोजेक्ट पनि नेपालको त्यही हो देखिने भयो। अझ नेपालको पूर्वी भागमा यी धेरै 21वटा मध्ये धेरै त पूर्वी भागमा पर्छन्, सगरमाथा रिजनमा पर्छन्। त्यसले गर्दा ती फुट्नु भनेको चाहिँ फेरि त्यसले त्यो हिमाली क्षेत्रमा मात्रै भएन, त्यसको असर त तल कोशी अझ होइन हाम्रो बोर्डरदेखि पारीसम्म पनि, किनभने त्यो एउटा यति अचानक बाढी आउँछ। पानी अब हामीलाई के हुन्छ भने ठुलो वर्षा भइरहेको बेला चाहिँ पानी पर्दाखेरि हामी आफै होइन सुसूचित हुन्छ, ए बाढी आउँछ है भनेर मानिसहरू तयारी गरिराख्लान्। तर यो त पानी परेको बेला नपरेको बेला पनि आउन सक्ने भएन भनेपछि त्यो एउटा अचानक हुने भयो, त्यो खालको अवस्था छ। अब वैज्ञानिक हिसाबले चाहिँ हामीलाई यस्तो अवस्था छ भनेर तथ्यगत रूपमा प्रतिवेदनहरूमा भनिसकेको अवस्था छ है। अब हामीले यसलाई गर्न सक्ने के भन्ने चाहिँ दुईटा तरिका छन्। एउटा यो समस्याको जडलाई नै कसरी कम गर्ने होइन अथवा होइन सधैँको लागि समाप्त गर्ने, त्यो भनेको पृथ्वीको तापमान औद्योगिकरणदेखि अहिलेसम्म आउँदाखेरि औसत रूपमा 1.2 डिग्री जतिले बढिसक्यो। त्यो औसत हिमाली भेगमा त्यसको वृद्धि दर अझ बढी छ। जति तापमान बढ्दै जान्छ स्वाभाविक रूपमा हिउँ धेरै पग्लन्छ। हिउँ पग्लिसकेपछि त्यो आयतन बढ्दै जाने भयो त्यहाँ होइन यो चाहिँ ग्लेसियर लेकहरू हिमतालहरूको, जसले गर्दाखेरि प्राकृतिक रूपमा बनेका ती हिमतालका जुन होइन छेकबार ड्यामहरू हुन्छन् तिनले थेग्न सक्दैनन् भनेपछि ती फुट्ने खतरामा हुने भए। भनेपछि अब पहिलो त हामीले कार्बन उत्सर्जन बढी गर्ने राष्ट्रहरूलाई हामीले कसरी उनीहरूलाई नैतिक रूपमा आफ्नो जिम्मेवारी वहन गर्नको लागि चाहिँ होइन त्यो आह्वान गर्ने पहिलो कुरा। दोस्रो चाहिँ अब कार्बन उत्सर्जन यति बढी छ कि यो वायुमण्डलमा त्यसले अब आगामी धेरै वर्षसम्म असर त पार्ने नै देखिन्छ। भनेपछि यो अहिले नै हामी टार्न सक्दैनौँ। यो समस्यासँग हामी कसरी अनुकूलित हुँदै जाने, त्यो एउटा भनेको एउटा चाहिँ यसलाई पूर्व सूचना प्रणालीहरू विकास गर्ने। केही अत्यन्तै खर्चिलो पूर्व सूचना प्रणाली भनेको फुट्ने खतराको लेभलमा पुग्यो भन्ने कुराको पूर्व जानकारी जसले गर्दा ठुलो क्षति हुनबाट हामीले होइन जोगाउन सक्ने भयौँ, संरचनाहरू जोगाउन सक्ने भयौँ। सबैभन्दा ठुलो कुरा त मानिसको होइन मृत्यु जीवन नै होइन जोगाउन सक्ने भयौँ। दोस्रो
र अत्यन्त खर्चिलो हुने चाहिँ त्यही गएर केही संरचनाहरू बनाउने है। त्यो भनेको हेभी मेसिनहरू लिएर त्यहाँ जानु पर्यो, अत्यन्तै खर्चिलो हुन्छ। त्यहाँ गएर ठुला होइन यो हेभी मेसिनहरू चलाउनु भनेको आफैमा धेरै खर्चिलो भयो। पेट्रोलियम पदार्थ अथवा त्यसलाई चलाउने चाहिँ सामग्रीहरू लिएर जानु पर्यो, हेलिकप्टरमा अपलिफ्टिङ गर्नु पर्यो। भुटानमा, नेपालमा र केही लेटिन अमेरिकन मुलुकमा त्यस्ता गरिएका उदाहरणहरू छन्, तर त्यो खर्चको हिसाबले पनि खतरा धेरै खर्चिलो र जोखिम पनि हुने। फेरि त्यो ठाउँमा गएर ठुल्ठुला मेसिनहरू चलाउनु, डोजरहरू होइन यी खालकाहरू चलाउनु भनेको चाहिँ फेरि आफैमा त्यसले खतरा पनि निम्त्याउँदो रहेछ। त्यसले पहिले नै खोलिदिने, त्यसले केही ठाउँहरू चाहिँ सुरक्षित रूपमा खोलिदिने, जसले गर्दा पानी चाहिँ रेगुलर रूपमा जान पनि सकोस्। र जुन ठाउँमा हामीले अलिकति कमजोर ड्यामहरू देख्छौँ त्यसलाई कसरी हुनसक्छ अलिकति बलियो बनाउने संरचना बनाइदिने, जसले गर्दा अब यो भनेको के हो त भन्दा समस्यालाई अलिकति परसम्म टारेको मात्रै हो। त्यसले चाहिँ समस्यालाई समाधान गर्दैन। समस्या समाधानै गर्ने भनेको चाहिँ होइन यी हिमतालहरूलाई पग्लन नदिनको लागि होइन कार्बन उत्सर्जन घटाउने हो। अब त्यसमा यो अझ वैज्ञानिक रिपोर्टहरूले आइपिसिसी यो अन्तरसरकारी मञ्च विज्ञानका रिपोर्टले के पनि भन्यो भने यो अत्यन्तै धेरै वर्ष अगाडिदेखि चाहिँ हिउँभित्र हावाका चाहिँ त्यो एयर बबलहरू अडिएर बसेका हुँदो रहेछन्। जति धेरै हिउँ पग्लन्छ ती पहिले त्यहाँभित्र गुम्सिएका अथवा बसेका हावाहरू निस्किँदाखेरि त्यसमा कार्बन डाइअक्साइडको मात्रा पनि अझ बढी हुन्छ, जसले गर्दा गाडी चलाएर कार्बन उत्सर्जन गर्ने वस्तु त्यही हिमालमै त्यहाँ पनि उत्पन्न भयो भनेर पनि वैज्ञानिक तथ्यले भन्यो। अब यसलाई अझ हामी प्राविधिक रूपमा जाँदाखेरि के पनि देखिन्छ भने हिउँको चाहिँ उसको आफ्नो क्यारेक्टरिस्टिक, उसले आफ्नो गुण चाहिँ के हुन्छ भने उसले सूर्यबाट आएको जुन रेलाई त्यसले चाहिँ फर्काइदिन्छ, रिफ्लेक्ट गरिदिन्छ। किनभने सेतो वस्तुले रिफ्लेक्ट गरिदिन्छ। हामीले सेतो लुगा लगाएर जाँदा हिँड्दाखेरि हामीले अलिक शीतल अनुभव हुन्छ। जति धेरै हिउँ पग्ल्यो र अघि यहाँले भन्नुभयो जति त्यो कालो भागहरू देखिन थाल्यो त्यसले तातोलाई सोच्छ। फेरि जति धेरै तातो सोच्दै जान्छ त्यति धेरै फेरि त्यसले त्यो क्षेत्रलाई फेरि झन् धेरै होइन पग्लिनु भयो भनेपछि हामी अब यो नराम्रो र अत्यन्तै जटिल चक्रमा फसिसकेको अवस्था छ। त्यसले गर्दा हाम्रो उद्देश्य चाहिँ पहिलो त कार्बन उत्सर्जन बढी गर्ने देशहरूलाई होइन कार्बन उत्सर्जन घटाउन नै सुसूचित गराउने नै पहिलो जिम्मेवारी रह्यो। अनि त्यो सँगसँगै ती राष्ट्रहरूको जिम्मेवारी वहन भनेको हामी जस्तो राष्ट्रलाई आर्थिक होइन उनीहरूको दायित्व पनि रहन जान्छ। हामी यसमा आर्थिक सहयोग भन्दैनौँ, यो दायित्व हो र त्यो दायित्व उनीहरूले निर्वाह गरेर ती खालका आर्थिक होइन चाहिँ अर्थतन्त्रलाई परिचालन गरेर त्यहाँ गरिनुपर्ने अरू संरचनाहरू संरक्षण गर्ने कार्यक्रमहरू चाहिँ चलाउनु पर्यो। जुन प्रतिबद्धता तपाईँले भन्नुभयो नि कार्बन उत्सर्जन गर्ने मुलुकहरू भने विकसित मुलुकहरूमै यो समस्या आइरहेको छ र अझ हाम्रो हिसाबले भन्ने हो भने त हाम्रो दक्षिणी छिमेकी राष्ट्र र उत्तरी छिमेकी राष्ट्रमा पनि यो क्रम बढ्दो रूपमा छ, विकसित मुलुकका रूपमा गइराखेको छ। तर हामी जे अपेक्षा गरिराखेका छौँ नि त्यो अनुसारको सहयोग त आजसम्म छैन। 20औं वर्षदेखि यो बहस चलिराखेको छ। यहाँले सही नै भन्नुभयो होइन समग्र रूपमा। त्यसमा केही प्रगति चाहिँ भएका छन्। अब यो यति यो जटिल रहेछ कि यसको समाधान भनेको मल्टिलेटरल फोरम अथवा संयुक्त राष्ट्र सङ्घीय होइन सबै राष्ट्रलाई एक ठाउँमा ल्याएरै गर्न सकिन्छ। कुनै पनि एउटा राष्ट्रले धनी राष्ट्र र कार्बन उत्सर्जन बढी गर्ने ती विकासोन्मुखमा पनि पर्छन् ती राष्ट्रहरूलाई दबाब दिन द्वैत होइन बाइलेटरल हिसाबले सकिँदैन नै भनेपछि त्यो युएनको फोरम नै उपयुक्त फोरम हो, त्यसको विकल्प नै छैन। पहिले अब 1992मा संयुक्त राष्ट्रसँगै एउटा खाका महासन्धि होइन आइसकेपछि अहिलेसम्म हेर्दाखेरि पनि कार्बन उत्सर्जन त बढेकै छ, तर के चाहिँ प्रगति भएको छ भने त्यो बढ्ने क्रमको चाहिँ जुन गति छ मात्रा चाहिँ कम छ, घट्दै गएको चाहिँ देखिन्छ। सँगसँगै राष्ट्रहरूले जुन युएनको फोरममा आएर प्रतिबद्धता जनाए त्यो प्रतिबद्धता अनुसार काम भएमा पृथ्वीको तापमानलाई 1.5मा सबैले आफ्नो काम गरे भने चाहिँ सीमित गर्न अझै पनि सम्भव छ है। तर सबै राष्ट्र प्रमुखहरूबाट होइन यसको राजनीतिक प्रतिबद्धता चाहिँ चाहिन्छ र छोटो समयमा आफ्नो प्रगति देख्ने भन्दा पनि दीर्घकालीन रूपमा कसरी पृथ्वीलाई बाँच्न योग्य बनाउन सकिन्छ भन्ने खालको एउटा आफूमा होइन त्यो सोच पनि हुनु पर्यो। त्यो हो भने चाहिँ अझै पनि सकिन्छ भनेर वैज्ञानिक तथ्यले चाहिँ भनेको अवस्था छ, तर हामी त्यसमा कति गर्छौँ भन्ने हो। हामी जस्तै अति कम विकसित राष्ट्रहरू जो धेरै जोखिममा भएका छन् उनीहरूसँग कम्पेयर गरेर हेर्ने हो भने चाहिँ फेरि हामी आर्थिक सहयोग प्राप्त गर्ने देशहरूको अलिकति माथिल्लो सूचीमै पर्छौँ। किन हामीभन्दा झन् स्थिति दैन्य भएका अप्ठ्यारो भएका देशहरू पनि छन्। COP28 हुँदैछ
अब यही महिना नै हुँदैछ भनेको 28औं सम्मेलन हो नि त यो, हरेक वर्षको हिसाबले त्यहाँ प्रतिबद्धता त्यही गरेको हो नि। 100 मिलियनको कमिटमेन्ट पनि त्यही हो र अहिले लस एन्ड ड्यामेजको कुरा पनि लास्ट इयर त्यही नै उठिराखेको छ। र संयोगले यो COP28 हुनुभन्दा अगाडि यो क्लाइमेट भिजिटको हिसाबमा UN महासचिव पनि नेपाल आउनुभयो, एन्टोनियो गुटेरेस पनि नेपाल आउनुभयो। यो महासचिवको प्रसङ्ग फेरि आउँछु म। यो कपमा हरेक वर्ष नेपालको प्रतिनिधित्व हुने, तर त्यसको रिजल्ट हुन्छ नि, रिजल्ट चाहिँ कम भयो भन्ने गुनासो सधैँ रहिराख्यो। किन? यो युएनको फोरम कस्तो हुँदो रहेछ भने त्यतिखेरै यसको रिजल्ट चाहिँ देखिँदैन। पहिलो कुरा हाम्रो धेरै हामी केन्द्रित चाहिँ वर्षको अन्तिममा हुने होइन कप अथवा संयुक्त राष्ट्रसङ्घको जुन मुख्य सम्मेलन हुन्छ त्यसमा केन्द्रित हुन्छौँ। तर बैठकहरू चाहिँ वर्षभरि 50वटा भन्दा बढी मन्त्री स्तरीय प्राविधिक रूपमा र अन्य बैठकहरू भइरहेका हुन्छन्। म हिजो मात्रै युएईमै यो सम्मेलनभन्दा अगाडि हुने प्री कप भन्ने सम्मेलन थियो र त्यसमा सहभागी भएर आए। त्यहाँ गएको वर्ष लस एन्ड ड्यामेज सम्बन्धी फन्ड बन्ने जुन निर्णय भयो त्यो निर्णयलाई कार्यान्वयन गऱ्यौँ। त्यो फन्ड कस्तो हुन्छ, त्यो फन्डले कसरी सहयोग परिचालन गर्छ, त्यो फन्डले कस्ता राष्ट्रहरूबाट सहयोग प्राप्त गर्छ, कस्तालाई दिन्छ भन्ने पाउँछन् भन्ने कुराहरूको बारेमा चाहिँ निर्णय गऱ्यौँ। त्यो समितिले एउटा निर्णय गर्यो। अब त्यो समितिको निर्णयलाई कपले इन्डोर्स गर्नुपर्छ फेरि होइन, आउँदो चाहिँ मुख्य सम्मेलनले। भनेपछि हामीले त्यो वर्षको अन्तिममा हुने सम्मेलनमा मात्रै केन्द्रित भएर चाहिँ हुँदैन, वर्षभरि नै सम्मेलन सँगसँगै हामीले जस्तै यो कोष नेपालले प्राप्त गर्ने कोषहरू भने अनुकूलन कोष, हरित जलवायु कोष, ग्रिन क्लाइमेट फन्ड, लिस्ट डेभलप कन्ट्री फन्ड भनेर छन्। ती कोषहरूमा हाम्रो रेगुलर सहभागिता होइन अथवा कुनै हिसाबमा चाहिँ एउटा कन्स्ट्रक्टिभ होइन दबाब नै त्यो कति गरिराख्यौँ, हामीले पहुँच कति गऱ्यौँ। त्यो बाहेक हाम्रो उच्च राजनीतिक क्षेत्रबाट पनि होइन अन्तर्राष्ट्रिय स्तरबाट कोही यहाँ आउनु हुँदाखेरि अथवा हामी जाँदाखेरि जलवायु परिवर्तनलाई कति प्राथमिकतामा राख्यौँ। ती सम्पूर्ण कुराले त्यो सबैले इँटा थपिँदै जाँदो रहेछ होइन। तर हामीले चाहिँ वर्षको अन्तिममा हुने एउटै सम्मेलनमा त्यो सम्मेलनमा गएर कति पैसा लिएर आयो, त्यो सम्मेलनमा गएर के प्राप्त गऱ्यौँ भन्यौँ भने चाहिँ त्यो एउटा मात्रै सम्मेलनले चाहिँ केही पनि गर्न नसक्दो रहेछ। तर त्यसलाई मैले चाहिँ समग्रतामा नै हेर्न खोजेको, जस्तो 28-27वटामा सहभागी भएर आइसक्दाखेरि नेपालले जति क्षति बेहोरी राखेको छ त्यो अनुसारको चाहिँ प्राप्त गर्न सक्यो कि सकेन त भन्दाखेरि चाहिँ सन्तोष गर्ने ठाउँ छैन कि भन्ने मेरो प्रश्न हो। अब त्यसमा हामीले सहभागिता गरेर आएर देशमा के गऱ्यौँ होइन, हामीले जलवायु परिवर्तनलाई हाम्रो राजनीतिक एजेन्डा अनुसार प्राथमिकतामा राख्यौँ कि राखेनौँ, यसलाई काम गर्न दिने निकायलाई कति स्थायित्व दियौँ होइन, ती सबै कुराहरूलाई हेर्नुपर्ने हुँदो रहेछ। उदाहरणको लागि विगत 10 वर्षमै म यो विषयमा 2007-08देखि क्रियाशील छु, हेर्दाखेरि जलवायु परिवर्तन हेर्ने मन्त्रालय कति ठाउँ गाँसियो र कति ठाउँ खुस्कियो होइन। त्यो मात्रै एउटा उदाहरण पनि, कुनै बेला जनसङ्ख्या तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय आफैमा, विज्ञान तथा वातावरण मन्त्रालय, यी हरेक कुराहरू हुँदै होइन। भनेपछि अहिले आएर फेरि सबैलाई एउटा चेतना के छ भने यो विषय चाहिँ एउटा मात्रै मन्त्रालयले हेरेर मात्रै पनि पुग्दैन। भनेपछि यसलाई अत्यन्त उच्च लेभलबाट कति प्राथमिकतामा दिएर त्यो समन्वय गरायौँ हामीले। पर्यटन मन्त्रालयको लागि अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। ऊर्जा मन्त्रालय होइन, हाइड्रो पावरको लागि झनै धेरै मन्त्रालय होइन महत्त्वपूर्ण भयो। सामाजिक सुरक्षा ज्येष्ठ नागरिक मन्त्रालयको लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ, किनभने यसले चाहिँ अन्य क्षेत्रहरू अन्य समुदायहरूमा झन् ठुलो असर गर्छ। भनेपछि हामीले त्यो हिसाबमा हेऱ्यौँ कि हेरेनौँ। अर्को कुरा, राजनीतिक दलहरूकै तर्फबाट पनि हेर्दाखेरि हामीले जति पनि देशलाई समृद्धि ल्याउँछु भनेर जति हाम्रा योजनाहरू अगाडि सारेका छौँ, अघि जुन हामीले छलफल गऱ्यौँ, एउटै ग्लेसियर लेक चाहिँ फुट्यो भने र त्यसले पार्ने क्षतिले त हाम्रो जिडिपी जुन हिसाबमा बढिरहेको छ त्यसलाई धेरै वर्षसम्म धक्का लगाइदिन्छ। एउटा प्राकृतिक जुन जोखिम हामीले चाहिँ होइन अर्थक्वेक भोग्यौँ 2015मा, त्यसको उदाहरण मात्रै लिँदाखेरि त्यस पछाडि हामीले जसरी हाम्रो अर्थतन्त्रमा असर गर्यो, भोलि त्यस्तै जलवायुजन्य प्रकोपहरू एउटै मात्रै भयो भने त ठुलो असर पर्दो रहेछ नि त। भनेपछि हामीले त्यो राजनीतिक नेतृत्वको क्षेत्रबाट पनि यसलाई प्राथमिकतामा राख्यौँ कि राखेनौँ होइन। अब तपाईँले राजनीतिक नेतृत्वको प्राथमिकताको प्रश्न ल्याउनुभयो। म UN महासचिव यहाँ आउनुभएको प्रसङ्ग गर्छु। UN महासचिव एभरेस्ट बेस क्याम्पमा पनि पुग्नुभयो, त्यहाँ पनि आफ्नो सम्बोधन गर्नुभयो।
उहाँ नेपालको पार्लियामेन्टमा पनि जानुभयो, त्यहाँ पनि सम्बोधन गर्नुभयो र उहाँको सम्बोधन हेर्दाखेरि प्राथमिकता बेस क्याम्पमा पुग्दा स्वाभाविक थियो, तर इभन पार्लियामेन्टमा समेत उहाँले चाहिँ जलवायु परिवर्तनका प्रभावलाई नै फोकस गर्नुभयो। तर नेपालका राजनीतिक दलहरूले महासचिवसँग त्यो ढङ्गबाट उहाँले दिएको प्राथमिकतालाई बुझे भन्ने लाग्छ। अब पत्रपत्रिकामा आएका जानकारीहरूलाई हेर्दाखेरि र जुन रिपोर्टिङहरू हामीले देख्यौँ त्यसमा त्यो सन्तोषजनक हिसाबले होइन उहाँको भिजिटको मुख्य उद्देश्य जुन जलवायु परिवर्तन भन्नुभएको थियो त्यही विषयमा छलफल भयो भनेर भन्न नसकिने अवस्था छ। त्यसका रिपोर्टिङहरू होइन औपचारिक रूपमा आउँछन् होला होइन, त्यसमा हामी पछि विश्लेषण गरौँला। तर उहाँले संयुक्त राष्ट्रसङ्घको वेबसाइटमा र उहाँको आफ्नो पर्सनल वेबसाइटमै चाहिँ भन्नुभएको छ COP28 28वटा सम्मेलन भइसके र 28औं सम्मेलनमा म जाँदैछु, तर त्यहाँ जानु अगाडिको मेरो पहिलो भ्रमण नेपालबाट सुरुवात गर्छु। नेपाल जलवायु परिवर्तनको हिसाबले अत्यन्त जोखिममा रहेको राष्ट्र, तर विश्वलाई धेरै कुरा जलवायुजन्य प्रकोपसँग जुझ्न र नेतृत्वदायी भूमिका खेलेको राष्ट्र पनि, र उसले गरेको काम हेर्न पनि जाँदैछु भन्नुभएको थियो। उहाँले यहाँले भन्नुभयो जस्तै एभरेस्ट बेस क्याम्पमा गएर विश्व समुदायलाई आह्वान गर्नुभयो होइन, र हाम्रो संसदमा लगभग 6 मिनट 10 सेकेन्ड जति हाम्रो संसदमा आजसम्म जलवायु परिवर्तनको विषयलाई त्यति गहिराईमा गएर त्यति छलफल आजसम्म सायद भएको थिएन होला। र उहाँले त्यहाँ गएर फेरि हामी कति जोखिममा छौँ र हामीले दुःख कति पाएका छौँ मात्रै पनि भन्नु भएन। उहाँले त्यहाँ गएर नेपालले गरेका राम्रा काम, नेपालले जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न पूर्व सूचना प्रणालीको एउटा जुन अग्रसरता छ विश्व रूपमा उहाँले आफै अग्रसरता लिनुभएको, त्यसमा नेपालले सहभागी भएर गरेको काम अर्ली वार्निङ इनिसिएटिभ्स फर अल, सँगसँगै हामीले वन संरक्षण गर्नको लागि विश्वलाई दिएको एउटा उदाहरण 45% भूभाग वन संरक्षण भएको लगायतका केही नेपालले गरेका राम्रा कामको सराहना, सँगसँगै युएनको फोरममा नेपालले खेलेको भूमिकाको बारेमा पनि सराहना गरेर जानुभयो होइन। र त्यति गरिसकेपछि उहाँले यति एउटा धरातल यति दह्रो भयो कि त्यस पछाडि अब नेपालले गर्न सक्छ भने अन्तर्राष्ट्रिय समुदायले किन गर्न सक्दैनौ भनेर आह्वान पनि गरिदिनु भयो हाम्रो संसदबाट। मलाई व्यक्तिगत रूपमा अपेक्षा के थियो भने त्यति उच्च होइन चाहिँ ओहदाबाट यो विषयको गम्भीर्यतालाई लिएर जुन संसदमा छलफल भयो त्यो बारेमा संसदका आगामी सत्रहरूमा त्यसलाई फलोअप गरिनेछ, छलफल गरिनेछ र हामीले आउँदो 28औं सम्मेलन अगाडि नेपालले लिनुपर्ने अग्रसरताका बारेमा पनि केही कुराहरू आउलान् जस्तो लागेको थियो। तर बिस्तारै बिर्सिँदै गयौँ कि जस्तो लाग्छ फेरि। तर पार्लियामेन्टमा त्यो विषय प्रवेशै गरेन नि, गरेन। त्यस पछाडि एउटा छलफल रह्यो र हाम्रो अधिवेशन समाप्त भयो अहिले। हजुर, जस्तो तपाईँले भन्नुभयो नि महासचिवले जुन खालको आधार तयार गरिदिनु भएको छ COP28 अगाडि, नेपालले अब कपमा सहभागी हुँदै गर्दाखेरि आफ्ना एजेन्डाहरूलाई कुन रूपमा कुन विषयको प्रायोरिटीबाट राख्न सक्छ? अब फेरि यसलाई केही हामीले गरेका कामहरू चाहिँ वन तथा वातावरण मन्त्रालयको अग्रसरतालाई हेर्ने हो भने अहिले जानुभन्दा लगभग 2-3 महिना अगाडिदेखि नै सबै मन्त्रालयहरूलाई समन्वय गरेर हाम्रा एजेन्डा के हुन्छन्, के विषय लिएर जाने भन्ने खालका समन्वय छलफलहरू चाहिँ भइरहेका, केही प्रतिवेदनहरू तयार भइरहेका, सँगसँगै त्यहाँ गएर नेपालले के प्रस्तुत गर्ने भन्ने विषयमा पनि केही तयारीहरू चाहिँ भइरहेका छन्। सँगसँगै औपचारिक रूपमा हिमालको समस्या हाम्रो मुख्य समस्या हो र यसले हिमाल मात्रै होइन समग्र देशलाई असर गर्छ भनेर युएनको फोरममा चाहिँ एउटा औपचारिक रूपमा बुझाउने सबमिसन भनिन्छ, त्यो पनि आजभन्दा 1 महिना जस्तो अगाडि नेपालले बुझाएको छ। भनेपछि त्यो हिसाबले हामीले गर्नुपर्ने केही तयारी भएका थिए एक लेभलसम्म। संयुक्त राष्ट्रसङ्घको महासचिव आउनु भएर यो विषयलाई यति धेरै होइन एउटा चाहिँ अन्तर्राष्ट्रिय समुदायको हामीमा होइन एउटा एटेन्सन होइन देखाइदिनु भयो। अब यसलाई हामीले अझ अगाडि लिएर जान चाहिँ सक्नुपर्छ। अब त्यो भनेको पक्कै पनि यसपालिको सम्मेलनको सुरुवाती सत्रमा राष्ट्र प्रमुख होइन राष्ट्र अध्यक्षहरूलाई बोलाइएको छ। नेपालबाट पनि उच्च होइन स्तरीय सहभागिता हुने कुरा चाहिँ हामी प्रधानमन्त्री जाँदै हुनुहुन्छ भन्ने जानकारी भएको छ। भनेपछि त्यो सम्मेलनमा त्यहाँ सम्बोधन गरिराख्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासचिवले दिनुभएको सन्देशलाई पनि त्यहाँ राख्न सक्ने, हामीले गरेका राम्रा काम पनि त्यहाँ सुनाउने, अनि त्यस पछाडि अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारी दुईटा कुरामा विशेष गरी कार्बन उत्सर्जन बढी गर्ने राष्ट्रहरूलाई घटाउन र विकसित राष्ट्रहरूलाई उनीहरूले आर्थिक सहयोग दिनुपर्ने दायित्व पुरा गर्नलाई हामीले सम्झाउनु पर्ने चाहिँ देखिन्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, धेरै धन्यवाद।
आज हामीले पग्लँदै गएको हिमाल र त्यसले उत्पन्न गर्ने समस्याको सँगसँगै COP28मा नेपालले प्राप्त गर्न सक्ने अथवा नेपालले उठाउनुपर्ने विषयमा केन्द्रित रहेर संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अति कम विकसित मुलुकहरूको जलवायु सल्लाहकार मन्जित ढकालसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।